रात रानी फुले झैँ साँझमा भन्ने गीत निकै लोकप्रिय गीत हो। प्राय हामी सबैले सुनेका होला, तर यहाँहरू कतिलाई थाहा छ त्यो रात रानी अर्थात् रातकी रानी भन्ने फुल कुन हो, त्यो कहाँ फुल्छ र किन रातमा त्यसको मोहकता, माधुर्यता, सौन्दर्यता र मगमगता किन हुन्छ? आउनुहोस् यसबारेमा एउटा जनश्रुति अथवा किंवदन्ती सुनौँ। परापूर्वकालमा अर्थात् सत्ययुगीन समयमा पारिजात र सूर्यको अत्यन्त प्रेमिल सम्बन्ध थियो, यानि कि माया प्रेम बसेको थियो। सूर्यलाई नदेखेर नभेटी एकछिन पनि बस्न नसक्ने भएकी थिइन् पारिजात। त्यस्तै सूर्य पनि पारिजातलाई नभेटी बस्न नसक्ने भएका थिए। पारिजातलाई सूर्यको स्पर्श अत्यन्त प्यारो न्यानो लाग्थ्यो। सूर्यलाई पनि पारिजातको सौन्दर्य र खुसबु ज्यादै मनमोहक लाग्थ्यो। उनीहरू दुवैको दिनभर रमाइलो र आनन्ददायक हुन्थ्यो। साँझ परेपछि आँसुका थोपालाई शीत बनाएर झार्दै दुवै लाग्थे आफ्नो बाटो, भोलि बिहानै फेरि भेटेर मिठा मिठा कुरा गर्ने बाचा गर्दै। एक दिन पारिजातले सूर्यसँग हल्का लजाए झैँ पात हल्लाउँदै फुलको बासना छर्दै भनेकी थिइन्, सूर्य म त तिमीसँग यति नजिक भइसके कि म तिमी बिना बाँच्न त परे जाओस् फुल्न पनि सक्दिनँ। तिम्रो न्यानो स्पर्श पाएर मात्र फुलेकी हुँ, नत्र म खै के हुन्थेँ आफैलाई थाहा छैन। सूर्यले पनि आफ्नो चमकतासँगै मुसुक्क हाँस्दै आफ्नो न्यानो स्पर्शमा राख्दै पारिजातलाई भने, म पनि त तिम्रो माधुर्यता बिना यो दिनभरको यात्रा पुरा गर्न कहाँ सक्छु र? तिम्रो मधुर मुस्कान र बासनादार स्वागतसँगै चोखो माया पाएर त सधैँ तिमीसँग यस फुलबारीमा खेलिरहन्छु नि। यस्तै क्रममा महिनौ बिते। यो कुरा बादललाई भने फिटिक्कै मन परिरहेको थिएन। बादल भित्रभित्रै सूर्यसँग रिसाइरहेको थियो। सूर्य पारिजातलाई मन पराएकै कारण आफूले सूर्यसँग भेट गर्न पाएको थिएन। बादलले मनमा नै सोच्यो, आज त सूर्यको बाटो छेकेरै भए पनि भेट्नु पर्यो, आज त्यस पारिजातसँग पुग्ने बाटो नै छेकिदिन्छु भनेर बिहानै सूर्यको बाटो छेकेर आकाशभरि फिजिएर बस्यो बादल। केही दिन त सूर्यले बादललाई आफ्नो बाटो नछेक्न धेरै अनुरोध गरेको हो, तर बादल सूर्यको मोहमा परेर बाटो छोड्नु त कता कता जन दुखी भएर मुहार मलिन पार्दै रुन थाल्यो। बादलका आँसु झारेर धरतीभरि वर्षा हुन थाल्यो। अरू बोट बिरुवा त वर्षालाई पाउँदा खुसी भए, तर उता पारिजातको मनी सूर्यको प्रतीक्षा गर्दा गर्दा बेहाल भइसकेको थियो। सूर्यको स्पर्श नपाएर अत्यन्त दुखी हुँदै भोकै प्यासै बसेकी थिइन्, जसका कारण उनका पातहरू पनि सुकिसकेका थिए, फुल ओइलिसकेका थिए, जाडोले कठ्याङ्ग्रिन्, वर्षाले भिजिन्, असिनाको चोट सहिन्। तर व्यग्र प्रतीक्षा गर्दा पनि सूर्य आएनन्। कहिले कहीँ आउने, कहिले हल्का देखा परेर मात्र जाने गर्न थाले। पारिजात भने सूर्यले आफ्नो वास्ता नगरेकोमा भित्रभित्रै औढा भइसकेकी थिइन्। उता सूर्य पनि बादल रोएको देखेपछि उतै बादलसँगै बस्न थाले, दिनभर बादलसँगै बसेर बिताउन थाले। यता पारिजातलाई भित्रभित्रै शङ्काले जरा हाल्न थाल्यो, सूर्यले पक्कै पनि मलाई भुलेर बादलसँगै सल्किए, उतै मायाप्रीति गाँसे भन्ने सोच्न थालिन्। पारिजातले मनमा नै सोचिन् कि अब म मात्र कति प्रतीक्षा गर्ने, सूर्यलाई पनि अब व्यग्र प्रतीक्षा गर्ने बनाउँछु भन्ने सोच्न थालिन्। यसै बेलादेखि पारिजातले आफ्नो यौवन रूपी फुलको सुवासना राति मात्र छर्न थालिन्, ताकि सूर्यले नदेखुन् नभेटुन्। त्यही भएर हामी पारिजातको मधुर र मोहित सुवास राति मात्र महसुस गर्दछौँ, दिउँसो बास्न रहित पाउँछौँ। दिउँसो सूर्य आकाशमा चम्केको अवस्थामा पारिजातको सुगन्ध फैलाउँदैन, राति मात्र सुगन्धित हुने हुँदा र राति पारिजातको सौन्दर्य अझै उत्कर्षमा पुग्ने भएकोले नै पारिजातलाई रातकी रानी अर्थात् रात रानी फुल भनिएको रे। यो भनाइ, यो कथा अथवा यो किंवदन्ती कस्तो लाग्यो यहाँहरूलाई, त्यसबारेमा कमेन्ट गर्न नभुल्नुहोला। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै कथा लिएर बारम्बार आउने गर्छौँ यहाँ।